नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका पनि। मुलुक राम्रोसँग अघि बढ्न सकेको छैन, राजनीतिक खिचातानी दिन प्रतिदिन बढिराखेको छ, त्यसको प्रत्यक्ष प्रभाव नागरिकको दैनिकीमा परिराखेको छ। राजनीतिक दलहरू कमजोर बनिराखेका छन्, देशप्रति उदासीन बनिराखेका छन्। उनीहरूको यो व्यवहारको प्रत्यक्ष प्रभाव राज्यका अनेकन निकायहरूमा परिराखेका छन्। कतिपय सङ्घ संस्थाहरू डुबेका छन्, कतिपय सङ्घ संस्थाहरू तङ्ग्रिन सकिराखेका छैनन्, कतिपय सङ्घ संस्थाहरू विशेष गरी सरकारी स्वामित्वमा रहेका सङ्घ संस्थाहरूको अवस्था कमजोर बनिराखेको छ। 100 वर्षभन्दा लामो इतिहास बोकेको साझा प्रकाशन अहिले त्यस्तै अवस्थामा छ। साझा प्रकाशनको कुरा गर्दा नेपाली भाषा, साहित्य, संस्कृतिसँग जोडिन्छ। साझा प्रकाशनले मुलुकको समृद्धिका लागि, विशेष गरी भाषिक समृद्धिका लागि निकै ठुलो योगदान पुर्याएको छ। कुनै समय साझा प्रकाशनको नाम लिनु गर्वको कुरा हुन्थ्यो, त्यही साझा प्रकाशन अहिले लड्ने स्थितिमा छ। साझा प्रकाशन बचाउनका लागि प्रकाशनका महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मा विभिन्न दलका नेतृत्वको घर आँगनमा पुग्नुपर्ने स्थिति सिर्जना भएको छ। 8 वर्षपछि साझा प्रकाशनको साधारण सभा सम्पन्न हुँदैछ भोलि। फेरि पनि एउटा संस्थाको बारे यति धेरै चर्चा गर्नु आवश्यक छैन जस्तो लाग्छ, तर साझा प्रकाशन एउटा सामान्य संस्था मात्रै इतिहास बोकेको संस्था पक्कै पनि होइन। साझा प्रकाशनले नेपाली भाषा साहित्यका लागि जुन योगदान दियो, उसको योगदानकै कारण तपाईँ हामी भाषिक रूपमा यति समृद्ध भएका छौँ, भाषिक रूपमा यति कुरा गर्न सक्ने भएका छौँ, र साहित्यिक रूपमा पनि साझा प्रकाशनकै कारण नेपाली साहित्य धनी भयो अथवा नेपाली साहित्यले प्रगति गर्यो भन्ने हो भने साझा प्रकाशनको नाम अग्रपङ्क्तिमा आउँछ। त्यही साझा प्रकाशन बन्द हुन्छ कि क्या हो, बन्द गर्नुपर्छ कि क्या हो भन्ने खालका हल्ला हुनु, बहस हुनु र कर्मचारीले तलब पाएनन् भन्नु दुःखको कुरा हो। यही स्थिति हरेक ठाउँमा छ। यो स्थितिको अन्त्य गर्नका लागि राजनीतिक दलहरू काबिल देखिएनन्, जसका कारण देशले दुःख पाएको छ, नागरिकले दुःख पाएका छौँ। आजको सन्दर्भ हामी साझामै रहनेछौँ, साझाको सन्दर्भ उठान गर्नेछौँ। 8 वर्षपछि साझाले आफ्नो साधारण सभा गर्दैछ। बितेका 8 वर्षमा साझाको जीवन मरणको सवाल भयो, अझै पनि साझाको जीवन मरणकै सवाल छ। फेरि पनि साझा प्रकाशनका महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्माले साझालाई जोगै छाड्छु भन्ने युवा जोस जाँगर लिएर हिँडिरहनु भएको छ। कतिपयले पत्याएका होलान्, कतिपयले नपत्याउने स्थिति पनि छ। कारण त्यही साझाका कर्मचारीहरूले महिनौदेखि तलब पाइराखेका छैनन्। साझा किन यस्तो भयो, साझा प्रकाशनलाई जोगाउनका लागि राज्यले किन चासो दिएन? 2200 करिब शेयर सदस्य रहेको साझा भाषा, साहित्य, संस्कृतिसँग जोडिएको छ र त्यससँग सरोकार राख्ने मान्छेहरू भाषा साहित्यका सेवी हुन्छन्। कवि, लेखक, कलाकार साझाका सेयर होल्डर छन्। त्यही संस्था बिग्रियो, कम्तीमा धेरै संस्थाहरू बिग्रिराखेका बेला साझा नबिग्रिदिएको भए कम्तीमा एउटा दृष्टान्त दिन सक्ने ठाउँ हुन्थ्यो। लेखक कविहरूले हात हालेको ठाउँ राम्रो भयो भन्ने हुन्थ्यो। राज्यले पनि यस्ता ठाउँहरूको सम्वर्धन गर्न सक्छ भन्ने हुन्थ्यो। यी केही पनि रहेनन्। अहिले साझाको साधारण सभा सम्पन्न हुँदैछ र यही साधारण सभाले सञ्चालक समितिको निर्वाचन पनि गराउँदैछ भोलि नै। हामी यही विषयमाथि केन्द्रित रहेर छलफल गर्छौँ। विशेष गरी साझा जोगाउ अभियानमा लाग्नुभएका साझा प्रकाशनका महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मासँग हामी कुरा गर्छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ। शर्माज्यू, यहाँलाई इमेज न्युज एफएममा हार्दिक स्वागत छ। यहाँलाई धन्यवाद ठाकुर सर। अब तपाईँले साझाको नेतृत्व सम्हालेपछि साझाका अनेकन कुराहरू सतहमा आए, साझा चर्चामा आउन थाल्यो। साझा कस्तो रहेछ, साझा के छ, साझाको स्थिति? साझा प्रकाशन अहिले हजुरले साझाको बारेमा जुन पृष्ठभूमि भन्नुभयो, धेरै कुरा हजुरलाई थाहा नै रहेछ भन्ने कुरा म खुसी पनि भएँ। वास्तवमा साझा प्रकाशन 103 वर्षको इतिहास भएको संस्था। आज शताब्दी मनाउनु पर्ने, उमङ्गित कार्यक्रम गर्नुपर्ने सबै साहित्यकारहरू, कविहरू, कथाकारहरू, त्यहाँदेखि लेखकहरू र पत्रकारहरू सम्पूर्णलाई समेटेर विभिन्न कार्यक्रमहरू योजना गर्ने बेलामा आज चाहिँ छटपटाइरहेको छ। जीवन मरणको सवालमा छ यो। त्यसले गर्दा साझा प्रकाशन विगतमा जे भए तापनि यसको जुन उद्देश्यले यसलाई स्थापना गरिएको थियो, त्यो उद्देश्य पूर्ति गर्नको लागि यसका व्यवस्थापक र यसका कर्मचारी साथीहरू नै नलागेको मैले देख्छु। भनेको साझा
अहिले मर्ने कि बाँच्ने जीवन मरण सवालमा रहिरहँदा यसको मुख्य दोषी चाहिँ त्यही के कर्मचारी मात्र मैले भन्दिनँ र सेयर होल्डर सेयर होल्डर मात्र पनि भन्दिनँ। मेन कुरा के हो भने त्यहाँको व्यवस्थापक, जस्तै सञ्चालक समिति र महाप्रबन्धक भन्छु मैले। के छ भने सञ्चालक समिति र महाप्रबन्धक जसले चाहिँ अंशका प्रतिनिधि भएर साझा प्रकाशन उठाउँछु भनेर विभिन्न योजनाहरू बुँदेर साझा प्रकाशनमा जानुभयो। साझा प्रकाशनमा उहाँहरू गइसकेपछि उहाँले वार्षिक रूपमा हुनुपर्ने साधारण सभा गर्नु पर्थ्यो, वार्षिक रूपमा गर्नुपर्ने लेखा परीक्षण गर्नु पर्थ्यो, वार्षिक रूपमा एउटा क्यालेन्डर नै बनाएर साहित्यिक गतिविधिहरू गर्नु पर्थ्यो। विगत 8 वर्षदेखि साझा प्रकाशनमा साहित्यिक गतिविधि हुन नसक्नु र अंशियार र संस्थाको सम्बन्ध नै लगभग टुटेको अवस्थामा पुग्नु नै साझा प्रकाशन डुब्नुको प्रमुख कारण हो भन्ने मलाई लाग्छ। एउटा कुरो। अर्को कुरो के छ भने जब 60 को दशकपछि साझा प्रकाशनले विक्रम सम्वत 1970 देखि आफूले गर्दै पाइआएको काम एकलौटी रूपमा 2028 सालसम्म थियो। उसले पुस्तक उत्पादन पनि गर्थ्यो, बिक्री वितरण पनि गर्थ्यो। जब 2060 को दशकमा आयो यसले चाहिँ 28 देखि गर्दै आएको उत्पादन 28 बाट जनकले खोस्यो, वितरण मात्र सीमित रह्यो। 60 मा आइसकेपछि वितरण पनि खोस्यो, उत्पादन पनि खोज्यो। 70 को त विक्रम सम्वत 2070 मा आयो, यसले केही कामै पाएन, कामबिन भयो। जब यसको चाहिँ देशका कुना कन्दरामा पाठ्यपुस्तक पुर्याउनको लागि साहित्यको श्रीवृद्धि गर्नको लागि स्थापना गरी यसका कार्यालयहरूको गठन, यसका चाहिँ वितरकहरूको गठन, शाखाहरू खोलियो। ती सबैलाई हेर्दाखेरि यसले चाहिँ बडो राम्रो काम गरेको देखिन्छ। 2035 सालमा युनेस्कोले समेत साझा प्रकाशनलाई आधिकारिक वितरक घोषणा गर्यो। विदेशीले साझा प्रकाशन चिने, तर स्वदेशीले राज्य संयन्त्रभित्र बस्नेले साझा यहीँनिर जस्तो नि अब सर्वजु तपाईँ आफै पनि प्रकाशक हुनुहुन्छ, राम्रो प्रकाशकका रूपमा चिनिनुहुन्छ। साझा प्रकाशनको मुख्य व्यवसाय भनेको पुस्तक प्रकाशन होइन, र अरू व्यवस्थापनका कुरा चाहिँ भिन्न भए तर उसको मुख्य कर्म फेरि पनि एउटा निजी कम्पनीले पुस्तक प्रकाशन गरेर करोडौँ रुपियाँ मुनाफा गर्न सक्ने स्रोत साधन सम्पन्न साझा प्रकाशन चाहिँ जनक शिक्षासँग भर पर्नुपर्ने, जनकले छापेका पुस्तक कहिले उसले हामीलाई दिलाएर उसको पुस्तक वितरण गरे बापत आउने कमिसनले कर्मचारी पालौँला भन्नुपर्ने यो स्थितिलाई तोड्न जरुरी छैन भने? अब बडो मिठो प्रश्न सोध्नु हो, यहाँलाई प्रश्नलाई नि धन्यवाद। मैले साझा प्रकाशनमा पद बहाली गर्नुभन्दा पहिला एकचोटि साझाको प्राङ्गणमा गएर त्यहाँका सम्पूर्ण फर्स्ट क्लास र त्यहाँको अध्यक्ष दिवाकर ढुङ्गेल सरलाई भनेको थिएँ, हामी किन जनको मुख ताक्छौँ, हामी आफै हाम्रा कृतिहरू छापेर हाम्रो बजार किन खोज्दैनौँ, यो नगरौँ भनेको थिएँ। अहिले म त्यही कुर्सीमा छु, अहिले म त्यहाँको व्यवस्थापक हो। यसमा के छ भन्नुहुन्छ भने साझा प्रकाशनको कुर्सीमा बसेर साझा प्रकाशनको जागिर खाएर प्राइभेटको हातमा पुगेको कारणले गर्दा साझाका कृतिहरू बिक्री वितरण नभएका हुन्। मलाई सोध्नुहुन्छ भने मैले भन्न भयो के भन्छ नि, हेर्नुहोस् प्राइभेटले 25 देखि 30% वितरण सामुदायिक विद्यालयका पाठ्यपुस्तकहरूमा कमिसन दिन्छ, साझा प्रकाशन र जनशिक्षा सामग्री केन्द्रले 9% कमिसन दिन्छ। हेर 9% कमिसन दिने संस्थाहरू प्रत्येक वर्ष ऋण धराशायी हुँदै हुँदै गए। 25 देखि 30% कमिसन दिने संस्थाहरू आज चाहिँ 100बाट 1000, 1000बाट लाख, लाखबाट करोड हुँदै गए। यहाँभित्र ठुलो अनुसन्धान गरेर नै समस्याहरू पत्ता लगाउनु पर्ने। मेन के हो भने व्यवस्थापन। र अर्को कुरा के हो भने हाम्रो जस्तै म उदाहरण दिन्छु हजुरलाई, साझा प्रकाशनले किन्ने पेपर 136 रुपियाँको प्राइभेटका पब्लिकेसनले 97 रुपियाँमा किन्छन्। जुन पेपर मैले प्राइभेट पब्लिकेसन चलाउँदा 97 रुपियाँमा किन्थेँ जुन मितिमा, त्यही पेपर त्यही कम्पनीको पेपर चाहिने साझा प्रकाशनले 136 रुपियाँमा किन्छ भने यहाँभित्रको विकृति, विसङ्गति, आर्थिक अपचलन हेर्नुहोस् कि। मेन कुरा साझा प्रकाशन डुबेको होइन, म अहिले पनि भन्दैछु, यसलाई डुबाइएको हो। र साझा प्रकाशनको प्रमुख समस्या के हो भन्नुहुन्छ भने साझा प्रकाशन हजुरले पनि भन्नुभयो जनशिक्षा सामग्री केन्द्रले वितरण दियो, त्यहाँ एउटा लौरो गएर बसे पनि वितरण गर्यो, पैसा आयो, कमिसन कटायो, साझा प्रकाशनलाई भुक्तानी पनि गरेन, ऋणमाथि ऋण थप्दै गएर आज हामीले जनशिक्षा सामग्री केन्द्रलाई चक्रवृद्धि ब्याजमा जोडेर 20 करोड रुपियाँ दिनुपर्ने अवस्था छ। ताकि त्यो धन सुरुको हिसाब हेर्नु भने म 7 करोड हो, 7 करोडको ब्याज बढेर प्रत्येक 3 महिनामा ब्याज जोड्दै गरेर आज 20 करोड भयो। साझा प्रकाशनको सञ्चालक समितिमा जनशिक्षाको प्रमुख
महाप्रबन्धक आफै हुनुहुन्छ। यी दुईटा संस्थालाई प्याराललले मिलाएर लानुपर्ने महाप्रबन्धकहरूको दायित्व मैले व्यक्ति तोक्दिनँ हेर्नुहोस्, यो व्यक्ति त्यो व्यक्ति म भन्न चाहन्न। मेन कुरा के भने त्यहाँको सञ्चालक पदीय हिसाबले किन उहाँले त्यो जिम्मेवारी निर्वाह गरेको देखिँदैन। किनभने चाहिँ तपाईँको साझा प्रकाशन जनशिक्षा सामग्रीको पाठ्यपुस्तकको बिक्रीमा मात्र सीमित रह्यो, यसले अन्य विकल्पहरू खोजेन। जस्तै हामीहरू आइसकेपछि हजुरले हेर्नु भने हामीले अन्य विकल्पहरू ल्यायौँ, +2सँग सम्झौता गऱ्यौँ, प्रज्ञा प्रतिष्ठानसँग सम्बन्ध बिग्रेको सम्बन्धलाई जोड्यौँ, त्रिभुवन युनिभर्सिटीका विभिन्न विभागहरूमा हामीले हाम्रो सम्बन्धहरू जोडेका छौँ, नेपाली विभाग, अङ्ग्रेजी विभाग। मैले भन्न खोजेको भने हामीले विकल्पका स्रोतहरू खोजेनौँ कि हेर्नुहोस्, किनभने हामी केन्द्रीकृत भएर बस्यौँ, कसैमा भर मात्र गऱ्यौँ, बजारको खोजी गऱ्यौँ। हेर्नुहोस् हाम्रो प्रेसहरू कामबिन थिए। म प्रवेश गर्दाखेरि साझा प्रकाशनका प्रेसहरू 1 वर्षदेखि ठप्प बन्द थियो, ताकि बजारमा यत्रो काम छ, ठप्प बन्द गर्नु पनि आवश्यकता थिएन। अब साझा प्रकाशन जीवित रहन्छ त्यो आशा गर्ने हो। त्यहीकै कर्मचारीले साझा गाह्रो छ यो, अब महाप्रबन्धकज्यूको अलिकति फुर्ती त छ तर सम्भव छैन भनेर अब काम पनि छैन छन् त साझा प्रकाशनका कर्मचारीको अहिले होइन, केही त भन्नु पर्यो। म यो कुरालाई पूर्ण रूपमा असक्षम मानसिकता बोकेका मान्छेहरूले भन्ने कुरा हो र यसमा म एक रत्ती पनि सहमत छैन। साझा प्रकाशनमा यति धेरै काम छ, अहिले पनि कर्मचारी साथीहरू काम छैन भन्नुहुन्छ हजुरलाई भने 11 वर्षदेखि लेखा परीक्षण सार्वजनिक भएको छैन, 4 वर्षदेखि लेखा परीक्षण भएको छैन, 8 वर्षदेखि तपाईँको साधारण सभा भएको छैन। यो के कसले गर्ने त? यो काम होइन। तपाईँको अहिले पनि बजारले खोजेका पाठ्यपुस्तकहरू, बजारले खोजेका साहित्यिक कृतिहरू के साझा प्रकाशनले पुर्याउन सकेका छ त? छैन नि। मेरो भनाइ के हो भने हिजो हाम्रा कर्मचारी साथीहरू साझाका अंशहरू पनि हुने, हेर्नुहोस् हामी पनि साझाका अंशहरू हौँ। हामीले साझाका अंशहरूले पनि साझा प्रकाशनलाई अलिकति आँखा नहेरेको हो कि, नजर नलगाएको हो कि, लगाएर पनि नदेखेको हो कि, अथवा राजनीतिक रूपमा हामीले चाहिँ आस्थाको रूपमा त्यहाँको विकृति विसङ्गतिलाई चिरफार गर्न आँखा चिम्लेको हो कि। त्यसले गर्दा साझा प्रकाशनसँग अहिले पनि यति धेरै काम छ, यति धेरै पाण्डुलिपिहरू छन्, साझा प्रकाशनसँग यति धेरै स्रोत साधन छ। साझा प्रकाशनका सबै कर्मचारी साथीहरूले अहिले पनि साझा उठाउनुपर्छ। हामीले साझासँग भएका पुराना पुस्तक अहिले निजी कम्पनीले पाउने हो भने उसले बडो गर्वका साथ प्रकाशन गर्छ र पैसा कमाउँछ। साझाका कैयन पुस्तकहरू अहिले पनि गोदाममा थन्किएका छन्, कुहिएर बसेका छन्। पुराना कृतिको त कुरै छोडौँ। यस्तो स्थितिमा साझालाई कसरी अगाडि बढाउने? यस्तो छैन, साझा प्रकाशनका गोदाममा कुनो बाध्य पारिएका हुन् कृतिहरू, ती कुहिएका होइनन्, कुहिएका हुन्। उदाहरणको लागि मैले हजुरलाई भन्छु, हामी आइसकेपछि 8वटा नयाँ कृतिहरू प्रकाशन गऱ्यौँ। हामीले प्रकाशन भएको त्यहाँ सबैजनालाई हजुरले सोध्न सक्नुहुन्छ, हजुर पनि एउटा त्यहाँको अंशीदार पनि हो, जिम्मेवार मान्छे पनि हो। हामीले कुनै पनि कृतिहरू हामी आएर छापेका कृतिहरू हेर्नुभयो भने 500 भन्दा माथि नै, मिनिमम 500 भन्दा माथि नै बिक्री वितरण गरिसकेका छौँ। 60,000 65,000 रुपियाँ खर्च हुन्छ एउटा कृति निकाल्नलाई भने हामीले 80,000 90,000 60,000 भन्दा कम कुनै पनि बिक्री गरेका छैनौँ। मैले भन्न खोजेको भने साहित्यको परिविधिभित्र परेका, डिफिनेसनभित्र परेका, बजारले खोजेका कृतिहरू प्रकाशन गर्यो भने बजार अथाह छ। हेर्नुहोस्, साझा प्रकाशन अहिले पनि मान्छेले साझा प्रकाशनबाट कृति छाप्ने हो भने, छाप्न पाउने हो भने मान्छेको लाइनै हुन्छ। हेर्नुहोस्, हामी प्राइभेटले जस्तो रिमर फैलाउन सक्दैनौँ, किन प्राइभेटले 2000 बुक छाप्यो, लेखकलाई रोयल्टी दिन्छ 1000, त्यसै भन्छ कि 20,000 बिक्री भयो भन्छ। फेरि लेखकले पनि हैँसेमा हैँसेको भन्छ 20,000 लेख्नु नि मेरो त पुनर्मुद्रण आयो भनेर 3 महिना पुनर्मुद्रण छाप्ने चलन छ कि। किन मैले दुईतिरको हेरेको छु नि। वास्तवमा नेपाली साहित्यको अहिले पनि जति हल्लाखल्ला बजारमा छ त्यो पठन संस्कृति बसिया छैन। हेर्नुहोस्, मेन कुरा के हो भने साझा प्रकाशनले रूप फेर्छ, त्यहाँभित्र सबैको गरिमामय उपस्थिति रहनुपर्छ र सबै अंशहरूलाई त्यहाँ नजर लाउनुपर्छ। साझा प्रकाशन मैले अहिले हजुरको गरिमामय मिडियाबाट भनिरहेको छु, साझा प्रकाशन 1 वर्षको अन्तरालमा हेर्नुहोस् कहाँ पुग्छ, छानबिन भइसकेको छ। त्यहाँभित्रका विकृति विसङ्गतिहरू बाहिर आउँछ। अब जस्तो नि तपाईँसँगै पुष्पकमल दालकोमा जाँदा म पनि थिएँ, उहाँले बडो चिन्ताको कुरा, राणाहरूले खोलेको संस्थालाई गणतन्त्रमा आएर हामी बन्द गर्न खोज्दैछौँ, बन्द हुन्छ कि यो खुल्छ भनेर बहस गर्दैछौँ, यो दुर्भाग्य हो र गणतन्त्रको लज्जाको कुरा पनि हो भन्दै हुनुहुन्थ्यो। काङ्ग्रेसको नेतृत्व, एमालेको नेतृत्व सबैकोमा पुगिसक्नु भएको छ। अब सरकारले साझामा हात नहालेसम्म साझा बलियो हुन नसक्ने हो।
यस्तो चाहिँ हेर्नुहोस्, सरकारले हात नहाले पनि साझा प्रकाशन बलियो हुन्छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने साझा प्रकाशनका कर्मचारी साथीहरूले हामी जहाँ छौँ यो हामीबाटै सुधार गरेर हामी नै सुध्रेर हामीले यसलाई उठाउनुपर्छ भने सबै कर्मचारी साथीहरूले 2 महिना सिरियसली काम गरिदिनु भयो भने उहाँलाई तलब खान समस्या छैन। र साझा प्रकाशनको 40 करोड जुन ऋण बाहिर छ त्यो तिर्नलाई केही समस्या छ, केही समय लाग्छ। हेर्नुहोस्, यसो मतलब तिर्नै नसकिने भन्ने कुरो होइन, हामीसँग स्रोत साधन छ। राज्यले फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने मैले यहाँ भन्नु बाध्य पार्नुभयो हजुरले, आफ्ना कार्यकर्ताहरू भर्तीको केन्द्र साझा प्रकाशन बनाइयो। तर साझा प्रकाशनले गर्दै आइपाएको काम के गर्यो, प्राइभेटले लर दियो हो। यहाँभित्र ऱ्याङठ्याङ मिलेन, खर्च र आम्दानीको ऱ्याङठ्याङ मिलेन भन्नको के सन्तुलन मिल्न नसक्नु नि साझा एकातिर काम खोज्ने अर्कोतिर कार्यकर्ता भर्ती गर्ने। अब हजुरले हेर्नुहोस्, हामी आउँदा बित्तिकै अस्थायी र करार 44 जना हटाएको साथीहरू, अहिले पनि साझा प्रकाशनमा 194 जना कर्मचारी साथीहरू हुनुहुन्छ। उपदानमा निस्केका 30 जना कर्मचारीहरूले 1 रुपियाँ नि पाउनु भएको छैन। तिनलाई जोड्नुभयो भने अहिले पनि 225-30 जना कर्मचारी साथी हुनुहुन्छ। 225-30 जना कर्मचारी साथीहरूले गर्ने काम त्यहाँ के भन्नुहोस् त, त्यही काम 30 जना म साझा उठाउनुपर्छ, हामीले नउठाए कसले उठाउँछ, मैले गर्नुपर्छ, हामीले नगरे कसले गर्छ भन्ने 30 जना कर्मचारीकोले गर्न सक्ने काम साझा प्रकाशनमा 30 जनाले गर्ने काम 200 भन्दा बढी छ। 230 जनाले गर्नुभएको छ। त्यहीबाट हेर्नुहोस्, ओभर स्टाफिङ नै साझा प्रकाशनको एउटा दुर्भाग्य हो कि। फेरि अर्को कुरा, पुस्तक बेचेर खानुपर्ने फर्स्ट क्लास, सेकेन्ड क्लास, थर्ड क्लास अफिसर किन चाहिन्छ भन्नुहोस् त? पुस्तक बेच्ने मान्छे टेबल किन चाहिन्छ, के कुर्सी किन चाहिन्छ भन्नुहोस् त? साझा प्रकाशनलाई लग्जरियस गाडी किन चाहिन्छ भन्नुहोस् त? साझा प्रकाशन जेम चाहिने साइकल लिएर हिँड्ने हुन्छ, झोलामा बुक हालेर साझा प्रकाशन मार्केटिङ गर्ने होइन। म चाहिनु के तपाईँको त्यहाँ कुर्चीमा बस्ने जेम हो? पूर्व जेमहरूलाई नि मैले भने हेर्नुहोस्, आउने जेमलाई नि भने हो, साझा प्रकाशनको जेम भनेको सेवक हो। साझा हुन सबै जेम सेवक हुन्, तर सेवकको मुख्य भनेको त साझा प्रकाशनको जेम त बजार जानुपर्छ नि। कुनै अहिले आजसम्म हजुरले साझा प्रकाशनको कुनै जेमले पत्र काटेको भेट्नु भएको छ हाम्रो गोदाममा भएका पुस्तकहरू किनिदिनुहोस् भनेर? मैले 37 जनालाई पत्र लेखेको छु। हेर्नुहोस्, नेपाल सरकारका जनताका प्रतिनिधि भएका आएका सबैजनालाई पत्र लेखेको छु। माननीय 597 जना माननीयज्यूहरूलाई हजुरहरूको माननीय विकास कोषबाट 1 लाखदेखि 2 लाखसम्म कति किन्न सकिन्छ पुस्तक किनिदिनुहोस् र पठन संस्कृतिको विकास गर्न। मैले 597लाई दुईचोटि पत्र लेखेको छु, संसदीय समितिमा गएर बोलेको छु, प्रत्येक व्यापारी उद्यमीलाई चिठी लेखेको छु, प्रत्येक मिडियालाई चिठी, आर्मीदेखि लिएर सेनादेखि प्रहरीदेखि लिएर सबैको प्रमुखहरूलाई पत्र पठाएँ। सबैजनाले ल है हजुरको पुस्तक सूची पठाइनुहोस्, हामी केही गर्छौँ भन्नुभएको छ। माननीय धनीराम पौडेल र माननीय चित्रलेखाले हामी केही पुस्तक किन्छौँ भने अर्डरै दिइसक्नु भएको छ। मैले भन्न खोजेको भने हामी साझा प्रकाशनका प्रमुखहरू साझा प्रकाशनभित्र टेबलमा बस्छौँ क्या। हामी टेबलमा बस्ने मान्छे होइन। हेर्नु, हामी बजारमा जानुपर्छ, बजारले खोजेको कृतिहरू छाप्नुपर्छ, बजारले खोजेको चाहिँ आवश्यकता परिपूर्ति गर्नुपर्छ। त्यसो भयो भने संस्था उठ्छ। मै डोलिन्द्र प्रसाद शर्मा पब्लिकेसन गरेर धनी हुने, मै डोलिन्द्र प्रसाद शर्मा साझा प्रकाशन गरेर साझा प्रकाशन सिद्धाउनु त्यो गर्न मिल्छ? साझा प्रकाशन कसरी सिद्धियो भन्नुहोस्? बजार प्रबन्धन गर्न सकियो भने साझा धनी हुने भयो होइन। बजार प्रबन्धन गर्न सकियो भने सक्नै पर्छ। हेर्नु, सकियो भने कसले गर्ने? मैले नगरेर कसले गर्ने? अब भोलि सञ्चालक समितिको निर्वाचन हुँदैछ, साझाको मुख्य व्यवस्थापन पक्ष मानिन्छ सञ्चालक समितिलाई होइन। अब अहिलेका 4 जना मध्येबाट 3 जना निर्वाचित भएर आउने हो। हजुर, यो सञ्चालक समितिको निर्वाचनपछि साझा तपाईँले खोजेको जस्तो होला? यस्तो छ हेर्नुहोस्, उहाँले निष्पक्ष रूपमा काम गरिदिनु भयो। 4 जना मध्ये 3 जना जितेर आउनेवालाले भने साझा मैले खोजे जस्तो हुन्छ र हजुरले खोजे जस्तो हुन्छ र साझाले खोजे जस्तो हुन्छ होइन। हिजोका ती चाहिने विकृति विसङ्गतिहरूलाई लुकाउन थाल्नुभयो भने विद्रोह हुन्छ फेरि त्यहाँभित्र। किनभने म त कम्प्रोमाइज गर्दिनँ। हेर्नुहोस्, मैले त सबैलाई भनेको छु, कम्प्रोमाइज नगरेपछि के हुन्छ? विद्रोह हुन्छ। त्यहाँको यथार्थ वस्तुस्थिति जबसम्म बाहिर चोकचोकमा टाँसिँदैन, चोकचोकमा बुझाइँदैन, सबै अंशियाहरूलाई अवगत गराइन्न र अंशियाहरूलाई इन्भल्भमेन्ट गराइन्न, तबसम्म साझा कहिले पनि उठ्दैन। साझाको सम्पत्तिको लेखाजोखा पनि भएको छ। हेर्नुहोस्, साझा प्रकाशनको नेपालका 11 स्थानमा यसको राम्रो जमिन जेथा छ। तर के भयो भने सबै ब्याङ्कमा राखेर पूर्व व्यवस्थापनले लिलामी अवस्थामा पुर्याइदिएको छ। तर पनि हामी निराश छैनौँ। म आउँदाखेरि पुलचोकको जमिन सहकारी विकास ब्याङ्कले लिलामी अवस्थामा निकालेको थियो। मैले 10 लाख रुपियाँ त म हार गुहार गरेर तिरेर तपाईँहरू रोक्नुहोस् है, रोक्नुहोस् भनेर आजसम्म रोकेको छु। अब अहिले के छ भन्छ साझाको कुल जस्तो अब लिलामीमै गएको भए पनि यो सम्पत्ति भ्यालुएसन कस्तो हो? यस्तो छ हेर्नुहोस्, साझा प्रकाशनको अहिले नेपालभरि लगभग 1 अर्ब
30-40 करोडको पोपर्टी छ। अहिले साझा प्रकाशनसम्मलाई 40 करोडको ऋण भार दायित्व छ। के छ भने पनि साझा प्रकाशनले हामीले राज्यसँग एकदम नम्र रूपमा, किन राज्यसँग लड्न गाह्रो छ। हेर्नुहोस्, म व्यक्ति हो, 13 महिनादेखि साझा प्रकाशनको वस्तुस्थिति बुझाउनै मैले आफ्नो समय खर्च गरेँ। मैले भन्न खोजेँ के भने राज्यलाई हामीले मागेको ऋण हो। हेर्नुहोस्, अनुदान केही मागे आएन। राज्यले चाह्यो भने हाम्रा जमिन जेथा राखेर 40 करोड दिनु कुनै ठुलो कुरा होइन। हामीले कसरी तिर्ने भन्ने यस्तो क्लियर पिक्चर पनि दिएका छौँ। मेन कुरा के भने साझा प्रकाशनमा आफ्नो भन्दै हुनुहुन्छ कि राज्यले साझालाई ऋण दियोस्, त्यो पनि हाम्रो कोलाटर राखेर। हामीलाई अनुदान चाहिए आएन, त्यो पनि हामी 4 वर्षमा तिर्छौँ। हामीसँग तिर्ने प्लान पनि छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने राज्यले ऋण दियो भने 4-5% दिन्छ। हाम्रा अहिले फर्स्ट क्लास, सेकेन्ड क्लास, थर्ड क्लास कर्मचारी साथीहरूलाई बिदाई गर्यो भने हामीलाई सबै अहिलेसम्मको तलब भत्ता सबै दिनलाई 27 करोड चाहिन्छ। हामी 27 करोड रुपियाँमा कर्मचारी साथीहरूलाई ससम्मान बिदाई गऱ्यौँ भने जसले जेसुकै भने तापनि आखिर आफ्नो साह्रो उर्वरा उमेर त साझामा गयो उनीहरूको, किन उहाँ खर्चे। अब उहाँलाई त हामीले ससम्मान पठाउने हो नि। हेर्नुहोस्, हिजो नियुक्ति हामी कसरी गऱ्यौँ, म त्यता जान चाहन्न, तर उहाँहरूले आफ्नो उमेर त त्यहाँ बर्बाद गर्नुभयो नि। भनेपछि उहाँहरूलाई ससम्मान घर पठाउनुपर्छ र अहिलेको समय सापेक्ष प्रविधिलाई त्यहाँ भित्राउनुपर्छ। त्यो प्रविधि भित्रायो भने तपाईँको मैले भनिहालेँ, तपाईँको लेटेस्ट मेसिनहरू लान सक्नु पऱ्यो। हाम्रो पाठ्यपुस्तकहरू धेरै राम्रो छन्। हेर्नुहोस्, किनभने अहिले बजारले, मैले यहाँ आएर इन्टरभ्यू दिँदाखेरि भन्दैछु साझा प्रकाशन बचाउनुपर्छ भने सारा नेपाली छ, सारा विदेशीहरू पनि छन्। हेर्नुहोस्, किनभने नेपाली साहित्यलाई विदेशका विभिन्न आफ्ना भाषामा कन्भर्ट गर्नुपर्छ भन्नेहरू पनि धेरै छन्। त्यसले गर्दा मैले भन्न खोजेँ के भने साझा प्रकाशन हेर्नुहोस्, सिलगढीमा यसको अफिस थियो, त्यही पनि बन्द गराइयो। विभिन्न इन्टरनेसनल निकायहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने संस्था हेर्नु युनेस्कोसँग सम्बन्ध विच्छेद गराइयो। के कारणले गराइयो भन्नुहोस् त, कर्मचारी साथीहरूलाई पठाउनु भनेर विदेशी साथीहरूले पठाउनु भयो भिसा, तर यहाँबाट के भयो, सञ्चालक समितिहरू गइदिनु भयो। किन त्यहाँभित्रको अपारदर्शिता हो क्या मेन कुरा। साझा प्रकाशनमा डोलिन्द्र प्रसाद शर्मा गएर आफ्ना आशय बासे राख्न थाल्यो, आफ्नो व्यवसाय प्रमोट गर्न थाल्यो, त्यहाँबाट लुटको खेती मचाउन थाल्यो भने त साझा कहिले उठ्दैन। डोलेन्द्रले साझा प्रकाशनको आत्मा बोकेर साझाको कुर्सीमा बस्यो भने साझा उठ्छ। त्यो उठ्ने पनि मेरै कारणले, डुब्ने पनि मेरै कारणले। हिजो उठ्यो र को भए त्यहाँका व्यवस्थापकहरूलाई, पूर्व व्यवस्थापकलाई राम्रो भनिन्थ्यो। हेर उहाँहरूको कार्यकालमा डुब्यो, त्यसले गर्दा उहाँहरूलाई नराम्रो भनियो भने, नत्र होइन र भन्नुहोस् त। किन त्यहाँको जिम्मेवारी त म हो नि अहिले। त्यसले गर्दाखेरि साझा प्रकाशन उठ्छ, कुनै दुविधा छैन। अब फेरि पनि अर्को साझाको विवाद भनेको यो सहकारी अन्तर्गत रहने कि शिक्षा अन्तर्गत रहने, साझाको अनुहार कस्तो हुने, यही पनि विवाद देखियो नि। यस्तो चाहिँ हेर्नुहोस्, अब यसलाई विवाद किन भन्न मिल्दैन भने चाहिँ यो त दुईवटा सरकारी निकायहरूले टेबलमा बसेर छलफल गर्नुपर्ने विषय थियो। नेपाल सरकारको क्याबिनेटले निर्णय गरेर साझा प्रकाशनलाई शिक्षा मन्त्रालय मातहत लगेको हो। क्याबिनेटले गरेको निर्णयमा हामी बहस गर्नै मिल्दैन। हेर्नुहोस्, र सबै अंशियार साथीहरूले 22औं साधारण सभामा पनि यसलाई शिक्षा मन्त्रालयमा लानुपर्छ भनेरै र धेरै पत्रचार गरेको मैले देखेको छु। परदेश नेपाल शिक्षा मन्त्री हुँदाखेरि नै धेरै पत्रकारहरू, धेरै साहित्यकारहरूले पत्रचार गरेकै हुनुहुन्छ परदेश नेपाललाई शिक्षा मन्त्री हुँदा। दीननाथ शर्मा हुँदाखेरि धेरैचोटि डेलिगेसन गरेर दीननाथ शर्माकै पालामा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यसलाई चाहिँ शिक्षामा ल्याएको। त्यसले गर्दा अब शिक्षा कि सहकारी भन्ने कुरा त यहाँ कुनै छैन, विवादै छैन। यो विवाद बनाइएको हो, यो विवादको विषय नै होइन। यो अहिले तालुक मन्त्रालय, यसको शिक्षा मन्त्रालय नै हो। र यसले गर्दाखेरि हजुरको हामीले गत असोज 16 गतिको साधारण सभा, 15 गति सहकारी विकास बोर्डले स्टे अर्डर लिएर आइसकेपछि हामीले रोक्या हो। पछि चाहिँ सामान्य अदालतले चाहिँ अहिलेकै सञ्चालक समिति वैधानिक छ भनिसकेपछि हामीले फेरि साधारण सभा बोलीलाई राखेका छौँ। मैले के भन्छु भने भोलिको साधारण सभामा सम्पूर्ण अंशियारका महानुभावहरू उपस्थित भइदिनुहोस् र अहिलेको वस्तुस्थिति के छ त्यो म यथार्थ जसरी ऐनाले हजुरको चित्र प्रष्ट देखाउँछ म त्यसै गरी प्रष्ट चित्र देखाउँछु। र अब विगत के भयो कसो भयो भन्दा नि भविष्यलाईमा यसलाई वर्तमानबाट भविष्यमा कसरी लाने भन्ने कुरामा अगाडि बढ्नेहरू सबै तिक्तता भुल्नै पर्छ। त्यहाँ तिक्तता भुल्नुपर्छ, यसो मतलब छानबिन गर्नुहुन्न भन्न खोजेको होइन मैले। फेरि त्यो छानबिन पनि गर्नुपर्छ, तर एकले अर्कोलाई लाक्षेप र आरोप लगाएर साझा प्रकाशन उठ्नेवाला छैन। साझा प्रकाशन सबै स्रष्टाहरूको सामूहिक चौतारी बनाउन सकिन्छ। हेर्नु, त्योसँग स्रोत साधन पनि छ, त्यो गर्न सक्ने हामीसँग ऊ पनि छ, स्किल पनि छ। त्यसले गर्दाखेरि मैले सम्पूर्ण अंशियार साथीहरूलाई साझा प्रकाशनको यो गरिमामय 23औं साधारण सभा 8 वर्षपछि हुन लागेको साधारण सभामा उपस्थित भएर आफ्नो सुझाव सल्लाहहरू राखिदिनको लागि अनुरोध पनि गर्छु यसै मिडिया मार्फत। र अर्को कुरा के हो भने राज्यले पनि भोलि राज्यमा सिन्डिकेट नहोस्। महाकवि लक्ष्मीप्रसाद बालकृष्णसम्म भवानी विशुद्ध गाए
ठाकुर बेलवासीको कृति प्राइभेटले छापेर कुना कन्द्रमा पुर्याउँदैन हेर्नुहोस्। जति साझा प्रकाशनले जसरी कुना कन्द्रमा पुऱ्याएको छ हेर्नुहोस्, यातायात थिएन, सञ्चार थिएन, हेलिकप्टर चार्टर गरेर अनि घोडा खच्चडमा बोकाएर साझा प्रकाशनले राज्यलाई ठुलो योगदान गरे हो नि। हेर्नुहोस्, त्यो योगदानलाई त भुल्नु भएन नि। अहिले जस्तो के स्रोत र साधन थियो र, अहिले जस्तो यातायातको सुविधा थियो र पहिला भने हिजोका दिनहरूलाई त्यसै गरी भुल्नु हुँदैन। हेर्नुहोस्, खच्चडले बोकाएरै पुस्तक पुऱ्यायो, हेलिकप्टर चार्टर गरेर पुऱ्यायो। जनक शिक्षाका किताब अहिले पनि साझाले पुर्याउँदाखेरि कि हेलिकप्टर प्रयोग गर्नु पर्यो कि खच्चड प्रयोग गर्नु होइन। हेर्नुहोस्, अहिले त यातायात पुग्यो, दुर्गम स्थानमा त अहिले पनि त्यो स्थिति हो। अहिले त हामीसँग कामै खोस्यो, किनभने त्यहाँ गिद्दी आँखाहरू परे, यो भन्न मिल्थ्यो मिल्दैन त गिद्दी आँखाहरू परे। साझा प्रकाशनले कामहरू सबै खोज्यो, साझा प्रकाशन सिद्धाउने खेलै भयो। हेर्नुहोस्, किनभने नत्र साझा प्रकाशनले गर्दै आइपाएको काम साझालाई दिनलाई कुनै समस्या त थिएन, तर यहाँ धेरै समस्याहरू देखाइयो। हेर्नुहोस्, किन साझा प्रकाशनले जनकको पैसा तिर्न सकिएन रे बन्यो। ए बाबा, त्यो जनक र अब जनकको काम भनौँ न, जनकले छापेका पुस्तक वितरण गर्ने कार्य चाहिँ साझामै फर्कन्छ र फर्काउनै पर्छ हो। म फर्कन नि फर्काउँदैन, फर्काउनु हुन्न, फर्क्यो भने यसलाई रोक्नुपर्छ भन्ने मानसिकतामा छु। अब साझा प्रकाशनले जनकमा निर्भर हुन्छ। अब निर्भर हुँदैन, जनकमा निर्भर। जनकले हाम्रो काम खोसेको, अब हामीले हाम्रो काम खोज्ने हो। र जनक र साझालाई कम्पिटिसन गरेर जसले चाहिँ बजारमा काम गर्न सक्छ त्यसलाई सस्टेन बनाएर राज्यले लानुपर्छ। होइन, त्यो पनि हो। अर्को कुरा जस्तो जनकलाई त वितरकको आवश्यकता पर्ला नि त। साझासँग जस्तो वितरणको सञ्जाल त निजी कम्पनीसँग पनि छैन नि त, होइन? यस्तो छ सर, अब साझालाई भोलि जनकले साझालाई खोज्दै आउने दिन पनि पर्न सक्छ नि त। त्यो दिन आउँछ। अब जस्तो अब सरकारले अथवा तपाईँले साझाको जुन साधन स्रोतको कुरा गरिरहनु भएको छ, यति साधन स्रोत सम्पन्न त निजी कम्पनीलाई हुन गाह्रै पर्छ। निजी कम्पनीमाथि विश्वास हुन्थ्यो भने निजी कम्पनीकै पुस्तक व्यवसायीहरूले आजभन्दा 25-30 वर्ष पहिलादेखि साझा प्रकाशन 5,000 रुपियाँ दाम डिपोजिट गरेर वितरक बन्दैन। एउटा यो गम्भीर रूपमा सोच्नुपर्ने छ। हेर्नुहोस्, र अर्को कुरा साझा प्रकाशनलाई कामबिन बनाइएको हो नियोजित षड्यन्त्रबाट। हेर, सुनिश्चितका एकदम यसरी यसलाई चाहिँ सिद्धाउनु पर्छ भन्ने। हेर्नुहोस्, त्यो वितरकहरू अहिले त्यो सुनियोजित षड्यन्त्र कसले गरे होला? निजी कम्पनीले गरे कि निजी कम्पनी? यस्तो छ सर, यसमा तपाईँलाई मैले भन्नै पर्छ। निजीका साथीहरू लागे, मन्त्रालयका केही साथीहरू लागे, नत्र भने साझा प्रकाशन गर्दै आइपाएको काम 2 वर्षदेखि खोज्नुपर्ने आवश्यकता के छ भन्नुहोस् त? यो प्राइभेट अड्डा हो भन्दैन हुन्छ कसैले। नेपाल सरकार शिक्षा मन्त्रालयलाई नै डोलेन्द्र प्रसाद शर्मालाई त्यहाँ नियुक्ति गरेर पठाउँछ, दीननाथ शर्मा पर्दै नेपाल जस्ता पूर्व मन्त्री मर्दन्य श्रेष्ठलाई त्यहाँ नियुक्ति गरेर पठाउँछ। त्यसपछि ल्याएर मिडियाका साथीहरूले सूचना प्रवाह गरे बाबत मिडियाका साथीहरूलाई फोन गरेर यी तपाईँहरूले त्यो न्युज ननिकाल्दिनुहोस् त भन्छन्। हजुरलाई सोध्नुहोस्, नागरिकको रुबी रोनियार बहिनीलाई सोध्नुहोस्, उहाँलाई धेरै जिम्मेवार मान्छेले फोन गरेर न्युज नबनाइदिनुहोस् त्यो प्राइभेट संस्थाको भन्नुभएको छ। हेर्नुहोस् कति दुःख लाग्छ, लाग्दैन? भन्न खोजेको साझा प्रकाशन यो सिद्धाउने खेलबाट अगाडि बढेको हो, यो डुबाइएको। हेर्नुहोस्, यो उड्छ, यो उड्दाखेरि यो डुबाउने मान्छेहरू कसरी डुब्छन् हजुर हेर्दै जानुहोस्। त्यो दिन छर्लङ्ग देखाएको छु मैले, कसैले रोकेर रोकिनेवाला छैन। त्यो सुरुवात भइसकेको छ। हेर्नुहोस् त, सञ्चालक समितिले नियुक्ति गरेको डोलेन्द्र प्रसाद शर्मा पहिलो बैठकमा सञ्चालक समितिमाथि प्रश्न गर्ने डोलेन्द्र प्रसाद शर्मा हो। मलाई त्यो कुर्सीको माया होइन, हेर्नुहोस्, मलाई साझा प्रकाशनको माया हो। मैले त्यहाँ टिक्नलाई कुनै गुलामी गर्नेवाला छैन। हेर्नुहोस्, म जतिखेर छोड्न तयार छु, छोडेपछि म त्यहाँको अंशहरू विद्रोह गर्छु। फेरि विद्रोहमा फेरि रत्नपार्कमा आएर जुसखाने काम गर्दिनँ। हेर्नुहोस्, फेरि त्यहाँको पुलचोकमा बसेर चाहिने मैले चाहिने त्यो कालो झन्डा राख्दिनँ, म राख्दिनँ। हेर्नुहोस्, किन त्यो दिनहरू गयो। अब राज्यले नै अब ती दिनहरूबाट पार पाइसक्यो। हेर्नुहोस्, अब चाहिने त्यो दिनहरू गर्ने होइन। भनेको यो 23औं साधारण सभा, हजुर 23औं साधारण सभा पछि साझा तङ्ग्रिने छ होइन? साझाप्रतिको लेखक कविको विश्वास फेरि जाग्ने छ। आज पनि हेर्नुहोस्, साझा प्रकाशनप्रति लेखक कवि कथाकार उपन्यासकार स्रष्टाहरूको यति धेरै विश्वास माया ममता छ, त्यो मैले शब्दमा व्यक्त गर्नै सक्दिनँ। हेर्नुहोस्, किनभने सत्यमन जोशी, माधव घिमिरे जहाँ आफ्नो करियर सुरु गर्नुभएको साझा प्रकाशनमा यो दुर्भाग्य देख्दाखेरि सम्माननीय पूर्व मन्त्री प्रधानमन्त्री सुशील कोइरालासँग भन्नुभएको थियो, ए हजुर म मर्नुभन्दा पहिला यो संस्थामा बन्न थालेँ, यसलाई म बचाइदिनुहोस्, एकचोटिलाई बचाइदिनुहोस्, हामी के गर्नुपर्छ गर्छौँ भन्नु। मैले भन्न खोजेको के हो भने ठाकुर बेलवासेलाई साझा प्रकाशनले साझा प्रकाशका घोषणा गर्यो, दिन सकेन नि। यो दिन किन आयो भन्नुहोस् त? एकजना स्रष्टाले पाउने पुरस्कार पाउन सकेको छैन। हेर्नुहोस् त, यो दिन किन आयो? यो दिन कसले ल्यायो?
किन ल्यायो, कसरी ल्यायो, अब हजुर पनि लाग्ने नलाग्ने भनेपछि हेर्नुहोस् त गरिमाको हेर्नुहोस् त गरिमामा लेख रचना छापियो भनेपछि देशभरि हल्ला हुन्थ्यो कुनै जमाना स्थापित हुन्छ त्यो लेखाइ स्थापित हुन्थ्यो। साझा प्रकाशनले पुस्तक छाप्यो होइन, आज साझा प्रकाशनको दर्ता नम्बर यतिमा मेरो पुस्तक दर्ता भएको छ भन्दाखेरि त्यो मान्छेको हेर्नुहोस् कति धेरै फुर्ती हुन्थ्यो। आज हेर्नुहोस् त साझा प्रकाशनले कृति छापेपछि मात्र त्यो सरस्वत जाने बजारमा स्थापित हुन्थ्यो। तर आज हेर्नुहोस् त साझा प्रकाशन खाडलमा गयो, आज अरू कहाँ पुग्यो हेर्नुहोस् त। त्यसले गर्दा मैले अहिले पनि भनिरहेको छु साझाको गरिमा पत्रिकाको गरिमा अहिले पनि एक रत्ती पनि कम भएको छैन। सारा स्रष्टाहरू हिजो मात्र मैले हेर्नुहोस् ध्रुवचन्द्र गौतमलाई भेटेँ, भैरागी काइलालाई भेटेँ, मैले हेर्नुहोस् हस्पिटलमा छटपटाइराख्नुको अटलमान राईलाई गएर हस्पिटलमा भेटेँ गङ्गालालमा। उहाँले भन्नुभयो ओहो डोलेन्द्रजी तपाईँ आउनुभयो, म बिमारी थिएँ। कमसेकम एउटा संस्थाको बारेमा यदि चिन्तित भएर आफ्नो अंशियालाई भेट्न पनि त आयो नि मान्छे, हस्पिटलमा त आयो नि। हेर्नुहोस् हाम्रो विश्वबन्धु थापा हाम्रो पहिलो अध्यक्ष जब यसलाई नामाकरण गरेर 2021 साझा बनाइन्छ उहाँहरूले यसलाई चाहिँ नेपाली भाषा प्रकाशन समितिको सम्पूर्ण सम्पत्ति पाण्डुलिपिहरू दिए। हेर्नुहोस् यो शिक्षा मन्त्रालय अन्तर थियो पहिला पनि, कहिले गृह मन्त्रालय, कहिले भूमि सुधार मन्त्रालय, कहिले कृषि मन्त्रालय, कहिले सहकारी मन्त्रालय। हेर्नुहोस् यो के गरे हो। अब तपाईँले चाहिँ काम गर्ने आँट जोस जाँगर त राख्नुभएकै छ, त्यो सँगसँगै सरकारले एकपटकलाई साथ दियोस्, त्यो पनि तपाईँले मलाई अनुदान देऊ भिख देऊ भनिरहनु भएको छैन। तिम्रै संस्था हो, सरकारको निकाय हो, एउटा सरकारी निकाय र यो आम लेखक कविको आस्थाको केन्द्र, यसका लागि साथ देऊ। त्यो साथ भनेको ऋण देऊ, सहुलियत दरको ऋण, ब्याज दरको ऋण, सरकारको साथ चाहिँ खोज्नुभयो यति होइन। यस्तो छ हेर्नुहोस्, अहिले म यो एफएममा आइराख्दाखेरि हजुरलाई इन्टरभ्यू दिँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले साझा प्रकाशनमा उहाँहरू धेरै आत्तिनुभयो, साझा उठ्छ मेरै कार्यकालमा उठ्छ भन्नुभएको छ। अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ, शिक्षा मन्त्रीज्यूले पनि भन्नुभएको छ। मेरो भनाइ के भने अब हुन त हाम्रो नेपाल विगतदेखि वर्तमान र वर्तमानदेखि भविष्यमा यसो आँखा चाहिँ चियारेर एकदम सूक्ष्म रूपमा हेर्ने भने निराशा मात्रै छ, आश्वासनमा चल्या छ। हेर्नुहोस् होइन, भारतको प्रधानमन्त्री यहाँ भने के दिन्छ भने सारा मान्छे भन्छन्, हामीले भन्न पाउँछौँ कि पाउँदैन त्यो पनि होइन। चाइनामाले के दियो भन्ने कुरामा, हामीले कति ल्यायौँ कति दियौँ भन्ने कुरामा। त्यसले गर्दा मेरो भनाइ के भने राज्यले साझा प्रकाशनलाई आफ्नो नजर लाउनुपर्छ। भाषा साहित्य कला सङ्गीतको जबसम्म जगेर्ना हुँदैन, जबसम्म विकास हुँदैन, तबसम्म राज्यको कुनै पनि अङ्गको विकास हुँदैन। शिक्षाको विकास बिना, साहित्यको विकास बिना कुनै पनि हेर्नु सारा देशलाई एकबद्ध भएर जोड्ने काम भनेको साहित्यले नै हो। त्यसका लागि साझा प्रकाशनलाई बचाउनुपर्छ, सरकारले आफ्नो दृष्टि साझा प्रकाशनतिर लगाउनुपर्छ। अब भोलिको साधारण सभा कति बजेदेखि हुन्छ? भोलिको साधारण सभा 11 बजेबाट छ। हामी साझा प्रकाशनको प्राङ्गणमा छ र 12:30 बजेबाट हाम्रो मतदान प्रक्रिया अगाडि बढ्छ। हाम्रो मतदान प्रक्रिया अगाडि बढाउनलाई 518 जना अंशियारहरूको अनिवार्य उपस्थिति चाहिन्छ। त्यसैले फेरि पनि म पटक पटक भन्दैछु, सम्पूर्ण अंशियार महानुभावहरू, सम्पूर्ण मूर्धन्य स्रष्टाहरू, हजुरहरू एकचोटि साझा प्रकाशन बिउताउनलाई आइदिनुहोस्। यो भ्याकुम जुन छ 8 वर्षदेखि, यो भ्याकुम परिपूर्ति गरिदिनुहोस् र योग्य उम्मेदवारलाई विजयी गराउनुहोस् जसले साझा बचाउन सक्छ र विजय भएर आउने उम्मेदवारले पनि पार्टीको झन्डा साझामा छिर्दाखेरि बाहिरै राखेर आस्थाको राजनीतिलाई बाहिरै राखेर साझाको राजनीति गरिदिनु होला, साझा जोगाइदिनु होला, साझा जोगाउनुतिर अहम भूमिका निर्वाह गर्नु। डोलेन्द्र प्रसाद शर्माजी, यहाँसँग साझा संवाद गऱ्यौँ, साझा जोगाउने अभियान तपाईँको सफल रहोस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छु। यहाँले चाहिँ साझा प्रकाशन विगत र वर्तमानबारे जुन भन्ने अवसर दिनुभयो साझा प्रकाशन, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आदरणीय श्रोता, साझा प्रकाशन सामान्य संस्था होइन, हामीले तिनजेल कुरा पनि गऱ्यौँ। नेपाली भाषा साहित्य र संस्कृति समेतको सम्वर्धन र अभ्युत्थानका लागि साझाले 100 वर्ष लामो समय गुजारिसकेको छ। साझाकै कारण नेपाली भाषा समृद्ध भयो, नेपाली साहित्य समृद्ध भयो भनिएको छ। फेरि पनि त्यही साझा बन्द हुने र साझा रहिरहने भन्ने बहस पनि सतहमा आएको छ। यसैलाई चिर्नका लागि अहिले 23औं साधारण सभा सम्पन्न हुन गइराखेको छ। भोलि साझाको प्राङ्गणमै सञ्चालक समितिको निर्वाचन पनि हुँदैछ। हामीले यही विषयमाथि केन्द्रित रहेर साझाका महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्मासँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश साकेका साथमा
ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।